स्थानीय तह प्रदेश सबैलाई जोडेरै हामी भन्ने गर्छौं र अहिले बुझाइमा पनि के फरक छ भन्दा हामीले जुन 40 अरब रुपैयाँ भुक्तानीको कुरा गर्दाखेरि विगतमा 60 अरब रुपैयाँको भुक्तानी बाँकी थियो, त्यसलाई 20 अरब रुपैयाँ प्राप्त गरेपछि 40 अरब रुपैयाँ बाँकी भयो र अहिले हामीले कुरा गरेको चाहिँ संघीय सरकार, त्यसमाथि पनि सडक विभाग मात्र होइन, निर्माण व्यवसायले सडक विभागमा मात्र काम गर्दैन। अहिले कन्सन्ट्रेट चाहिँ सडक विभागको कति भुक्तानी छ भन्छ हो। भौतिक पूर्वाधार मन्त्रालय मेन स्टेक होल्डर हो। हाम्रो बजेटको प्रमुख हिस्सा चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत खर्च हुन्छ र हामीले प्राप्त गर्छौं। र अहिले हामीले प्राप्त गरेको भुक्तानीमा चाहिँ 2-3 वटा किसिमको समस्याहरू छ। एउटा समस्या के छ भन्दा कोही साथीले भुक्तानी पाउनु भएको छ, कसैले पाउनु भएको छैन। अधिकांश यो राष्ट्रिय गौरवका आयोजनाका साथीहरू जो राष्ट्रिय गौरवमा चाहिँ एकमुष्ट रकमहरू जहाँ राखिया थियो त्यो रकमहरू चाहिँ भुक्तानी भएको छ। त्यो चाहिँ कसरी भुक्तानी भएको छ भने यो वर्ष विनियोजित बजेटबाट भुक्तानी भएको छ। अर्थमन्त्रीज्यूलाई म धन्यवाद दिन्छु। गत वर्ष चाहिँ हामीले यो समस्या साउन भदौ असोजमा निरन्तर रूपमा भोगिरहेको थियौँ। यो वर्ष विनियोजित बजेटबाट पनि खर्च गर्न गत वर्षको भुक्तानी गर्न मिल्ने अवस्थाले गर्दा हामीले भुक्तानी चाहिँ प्राप्त गर्यौं। के भन्छ यो राष्ट्रिय गौरवका आयोजनाहरूमा। तर अन्य योजनाहरू जुन इन्डिभिजुअल योजनाहरू छ नि तिनीहरूमा त अत्यन्त न्यून बजेट विनियोजन भएको छ क्या। एउटा 1.25 अर्बको पुलमा 2.5 करोड रुपैयाँ बजेट विनियोजन भएको छ भन्दा यसरी यो इन्डिभिजुअल योजनाहरू जुन छ त्यो योजनाहरूको चाहिँ अधिकांशको भुक्तानी भएको छैन र ब्याङ्कहरूमा हामीले भुक्तानी गरेनौं, सप्लाई चेनमा भुक्तानी गरेनौं भने हामीले भुक्तानी गरेका छौं, सप्लाई चेनलाई पनि भुक्तानी गरेका छौं, ब्याङ्कलाई पनि गरेका छौं। तर के भने जो साथीहरूले प्राप्त गर्नु उहाँहरूले गर्नु भएको छ, जसले प्राप्त गर्नु भएको छैन उहाँहरूले गरेका छैन। र राष्ट्र ब्याङ्कलाई हामीले मङ्सिरसम्मको सुविधा हामीले माग गरेका थिएनौं। राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको बीचमा उहाँहरूको बीचमा समझदारी भएर उहाँहरूले हामीलाई असोज कार्तिकसम्म भुक्तानी गरिसकेपछि मङ्सिरसम्म दिँदाखेरि चाहिँ उपयुक्त हुन्छ भनेर उहाँहरूले गरेको निर्णय हो। त्यो निर्णय कार्यान्वयन नगरिकन किन दियो, किन झिकियो भन्ने हाम्रो प्रश्न हो। राष्ट्र ब्याङ्कले सुविधा दिएपछि त्यो सुविधा अनुसार त्यो कार्यान्वयन गर्न योग्य हामीलाई किन बनाएन, यो उद्योगलाई त्यसको योग्य किन बनाइएन, किन सरकारले भुक्तानी दिन सकेको छैन। सरकारले अहिले हामीले त राष्ट्रिय ऋण उठाएर पनि भुक्तानी दिनुपर्छ, बन्ड दिएर पनि भुक्तानी दिनुपर्छ। र यो वर्ष हामीले कसरी निर्माणको काम गर्ने, किनभने यो वर्ष जति पनि विनियोजित बजेट छ गत वर्षकै भुक्तानी गरेर सकिसकेका छ भन्दा अहिले काम गर्नलाई पनि अन्यलता भएको छ भन्ने एउटा कुरा हो। र अब सप्लाई चेनलाई भुक्तानी गर्न नसकेकोमा हामी एकदमै दुखी छौँ। किन भन्दा सप्लाई चेनलाई भुक्तानी नदिँदाखेरि राष्ट्रको अर्थतन्त्र समस्यामा परेको छ। हामीले पनि कामलाई प्रभावकारी रूपमा अगाडि बढाउन सकेका छैनौँ, एकदमै शिथिल छौँ। हामीले हाम्रो सप्लाई चेनलाई भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि हामी अगाडि काम बढाउन सकेका छौँ। अहिले अत्यन्त काम गर्ने मौसम हो। हरेक वर्षको दशैं पछाडि मौसमले पनि साथ दिन्छ। हाम्रो ट्युनिङ पनि हाम्रो अधिकांश ठाउँहरू चाहिँ अब पहाडी भूभाग किसानहरू चाहिँ हाम्रो धेरै जसो मजदुरहरू हुनुहुन्छ, उहाँहरू पनि फुर्सद दिलो हुने, हाम्रो पनि काम सुरु हुने भएपछि हामीले कार्तिक पछाडि एकदम द्रुत गतिमा काम गरिरहेका छौँ। आज हामी पुसको मध्य सकेको बेला पनि हामी काम गरिरहेका छैनौँ, किन भन्दाखेरि हामीसँग रकम छैन। त्यही भएर राष्ट्र ब्याङ्कले यो सुविधा दिएर मात्र यो समस्याको समाधान होइन। यो समस्याको समाधान सँगसँगै सरकारले गर्नुपर्ने भुक्तानी पनि दिनुपर्छ र सरकारले कामलाई चलायमान गर्नको लागि आवश्यक पर्ने बजेटको पनि विनियोजन गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। यो तपाईँको यो राष्ट्र ब्याङ्कको सम्बन्धमा यही नै कुराहरू भयो। पटक पटक सरकारको सम्मान्य प्रधानमन्त्रीज्यूदेखि लिएर उप प्रधानमन्त्रीज्यू, त्यसपछि आएर विकास मन्त्रालयको मन्त्रीज्यू, त्यही दिन बिहान भौतिक पूर्वाधार मन्त्रीज्यूले चाहिँ के भन्नुभएको थियो हाम्रो कार्यक्रमलाई उद्घाटन गर्दै गर्दाखेरि, अब तपाईँहरूको भुक्तानी चाहिँ हामीले माग गरेका छौँ, 2 हप्ता पछाडि हुनेछ, 2 हप्ताभन्दा बढी लाग्दैन भन्नुभएको थियो। र त्यो दिन शनिबार थियो जस्तो लाग्छ मलाई यहाँको कार्यक्रम। आज शनिबार हो, आज शनिबारको दिन त म भन्दिनँ, भोलिबाट तपाईँ जानुहोस्, 2-3 दिन जानुहोस्, भएन भने 1 हप्तापछि आउनुहोस् भनेर भन्नुभयो। हामीले निरन्तर उहाँले भने जस्तै हामी गयौँ, प्रयत्न धेरै गर्यो। त्यसपछि 1 हप्तापछि उहाँलाई फेरि हामीले भेट्न गयौँ र अहिले उहाँले के भन्नुभएको छ भन्दाखेरि अब कहाँ तपाईँहरूको भुक्तानी बाँकी छ त्यसको लिस्ट लिएर आउनु भनेर भन्नुभएको छ। यो सबै के टाइम बाइङ गरिराख्नु भएको छ। यसको प्रमुख कारण चाहिँ के हो भन्दा राज्यले अहिले हाम्रो यो यसमै छ एउटा यो बुदा नम्बर 4 मा
स्रोत बिनाको ठेक्काहरू चाहिँ खारेज गर्नु पर्यो भनेर राज्यले 6.5 खर्बका योजनाहरू चाहिँ हामीसँग सम्झौता गरेको छ, जुन स्रोत बिनाका योजनाहरू। यो चाहिँ के भन्दाखेरि दबाबमा कर्मचारी तन्त्र र राज्य सञ्चालन गर्ने संयन्त्रको मिलोमतोमा म भन्छु विभिन्न पार्टीको नेतृत्व, सरकार, पटक पटक बनेको सरकार र त्यो सरकार चलाउँदै गर्दाखेरि त्यसको सहयोगी रूपमा रहेको नेपाल सरकारका कर्मचारी तन्त्र, उहाँहरूको मिलोमतोमा हामीलाई यो ट्र्यापमा पारिएको छ। हामीलाई बिना बजेटको योजना चाहिँ टेन्डर गराएर हामीसँग सम्झौता गरेको छ र त्यो रकमको व्यवस्थापन सरकारले गर्न सकेको छैन। र कुनै पनि सरकार आएपछि हामीले सबभन्दा पहिला सरकारलाई सुझाव के दिएको थियो भन्दाखेरि तपाईहरुले यो स्रोत बिनाका योजनाहरू चाहिँ प्राथमिकरण गरेर कुन कुन योजनालाई प्राथमिकता दिएर सम्पन्न गर्ने हो त्यो सञ्चालन गरौँ, अरू स्रोत बिनाका योजनाहरू चाहिँ खारेज गर्नुपर्छ। किन सार्वजनिक खरिद नीतिको मा व्यवस्था भए अनुसार यो स्रोत बिनाको योजनाहरू चाहिँ उहाँहरूले टेन्डरै गर्नु हुँदैन थियो, तर कर्मचारीले गरेको बेमानीको कारणले गर्दाखेरि र उहाँहरूको राजनीतिक महत्त्वाकांक्षा अहिले निर्वाचन क्षेत्र केन्द्रित भोटर्सहरूलाई चाहिँ एट्र्याक्ट गर्नुपर्ने भएको हुँदाखेरि विभिन्न चरणमा भएको निर्वाचन 74 देखि 79 80मा भएको स्थानीय तहको निर्वाचन, सङ्घीय सरकारको निर्वाचनलाई चाहिँ प्रभावित गर्नको लागि जनतालाई झुक्याउनको लागि लगेका योजनाहरू हुन्। ती योजनाहरूमा चाहिँ 30 लाख, 50 लाख, 60 लाख, 90 लाख बढीमा 1.5 करोड राखेर राज्यले 500 वटा भन्दा बढी योजना पुलहरू चाहिँ टेन्डर गरेको छ, जसको मूल्य न्यूनतम 10-12 करोड, अधिकतम 12.25 को छ। त्यस्तो टेन्डरहरू गरेको टेन्डरहरू चाहिँ प्राथमिकरण गरेर खारेज गर्नु भनेर भनेको छ। प्रत्येक किलोमिटरमा पुलको आवश्यकता पर्दैन। अहिले राज्यमा 50 वटा विमानस्थलहरू आवश्यकता छैन, अझ पनि बनाउने कुराहरू भइरहेछ, जुन सञ्चालनै छैन, सञ्चालन योग्य छैन। त्यस्तो योजनाहरूमा चाहिँ किन अझ फर्दर खर्च गर्ने? प्राथमिकरण गर्नु पर्यो। जुन योजनाले चाहिँ योजनाहरू फलदायी हुँदैन त्यो योजनाहरू खारेज गर भनेर भनेको। र पक्कै पनि 10औं वर्षदेखि योजनाहरूलाई चाहिँ हामीले क्यारी ओभर गरेर यो ब्याङ्क ग्यारेन्टी थप गर्दै जाने अनि त्यसपछि आएर बिमाको पैसा तिर्दै जाने हो नि हामी पनि राज्यको एउटा अङ्ग हौ। हामीलाई समाप्त गरेर राज्यलाई केही पनि फाइदा हुँदैन भन्दा त्यस्ता किसिमको योजनाहरू खारेज गर भनेर हामी हिजो पनि भनिरहेको थियौँ, आज पनि भनिरहेको थियौँ र आज त अझ सशक्त हिसाबले हामी सडकमै उत्रिन पनि बाध्य हुन सक्छौँ। यो योजना खारेज नभएसम्म चाहिँ हामी चाहिँ यो हाम्रो आन्दोलनलाई फिर्ता लिँदैनौँ भन्ने सम्मको हामीले निर्णय गर्नुपर्ने आवश्यकता हुनसक्छ। हामीले पुस 27 गते राजधानीमा यो भेला आयोजना गरेका छौँ। त्यो भेलाको म्यान्डेट अनुसार चाहिँ हामी अगाडि बढ्छौँ र त्यसैको पूर्व तयारी स्वरूप हामीले चाहिँ आज यो पत्रकार सम्मेलन गरिरहेका छौँ। र यहाँले भनेको जस्तै अब यो बहुवर्षीय योजनाहरूको नाममा चाहिँ जनतालाई झुक्क्याउने, निर्माण कम्पनीहरूलाई चाहिँ फसाउने काम जुन भएको छ त्यसबाट हामीलाई उन्मुक्ति चाहियो। र त्यो उन्मुक्ति गर्ने काम तपाईँ पत्रकार साथीहरूले पनि यसको वास्तविकता बुझेर हामीले उठाएको कुरामा कहीँ त्रुटि छ भने त्यसलाई सच्याउने हामीलाई मौका दिनुहोस्। होइन भने तपाईँहरूले पनि सरकारलाई खबरदारी गरेर यो यस्तो बिना बजेटका योजनाहरूलाई खारेज गर्नेमा यहाँहरूको पनि पहल होस् भन्ने मेरो अनुरोध छ। र अहिले यो जुन हामीले उद्योग मन्त्रीज्यूको रोबरमा वाणिज्य सचिवज्यूसँगै हुनुहुन्थ्यो, वाणिज्य विभाग उपभोक्ता संरक्षण विभागको महानिर्देशकसँगै बसेर हामीले सिमेन्ट उत्पादक सङ्घको वर्तमान अध्यक्ष, निवर्तमान अध्यक्ष लगायतसँग बसेर छलफल गर्दाखेरि हामीले के भनेको थियौँ भन्दाखेरि जब हाम्रो असारमा 77 जिल्लाका प्रमुख अधिकारी जिल्ला अधिकारीज्यूले यो 81-82 को दर रेट विश्लेषण गर्दै गर्दाखेरि उहाँहरूले सिमेन्टको फ्याक्ट्री मूल्य अधिकांश ठाउँमा 400 रुपियाँ पीपीसी, 500 रुपियाँ ओपीसी कायम भएको थियो। अहिले त्यही अनुसार चाहिँ सबैतिर टेन्डर भइरहेछ, हामीले कामहरू गरिरहेका छौँ र सिमेन्टको मूल्य आजको दिनमा 660 रुपियाँ ओपीसीदेखि लिएर 725 रुपियाँ ओपीसीसम्म पुर्याएको छ। यसले गर्दाखेरि लगभग 250 रुपियाँ प्रति बोरा बढेको छ। अन्तर्राष्ट्रिय रूपमा कुनै पनि कुराको मूल्य वृद्धि भएको छैन। हामी सिमेन्ट निर्यात गर्ने मुलुक हौँ, हामीले भारतमा सिमेन्ट निर्यात गर्छौँ। भारतमा अहिले सिमेन्टको मूल्य भनेको 250 रुपियाँदेखि 300 रुपियाँ भारू, त्यो भनेको 400 रुपियाँदेखि 500 रुपियाँ छ।
भन्दा यो के कति कारणले सिमेन्टको मूल्य यसरी वृद्धि गरेको छ, यसको जवाफ चाहिँ उद्योगीले पनि दिनु पर्यो र यसको जवाफ चाहिँ यसलाई नियमन गर्ने निकायले पनि दिनु पर्यो। उद्योग मन्त्रीको रोबरमा, वाणिज्य उपभोक्ता संरक्षण विभागको रोबरमा गरेको निर्णय छलफल कार्यान्वयन आज 1 महिनादेखि भइरहेको छैन। त्यही भएर यो प्रश्न चाहिँ यहाँले उद्योग मन्त्रीज्यूलाई गर्दा बेस हुन्छ, वाणिज्य उपभोक्ता विभागका निर्देशकज्यू जो यही काम यही नियमन गर्ने काम हुन्छ उहाँलाई गर्दा हुन्छ, वाणिज्य सचिवज्यूलाई गर्दा हुन्छ। मैले गरेको कुरा गलत छ भने मलाई कारबाही गर्दा हुन्छ, मैले तपाईहरुलाई भनेको कुराहरू गलत छ भने कारबाही गरे हुन्छ। तर के भन्दा ज्यादती छ, सरकार निरही छ या मिलोमतोमा यो भइरहेको छ। हामी कानुनी राज्यको अनुभूति हामीले गर्न पाएका छैनौँ। यो तपाईको यो प्रश्नको यही जवाफ हो। र अहिले पनि के भन्छु भन्दाखेरि हामी सिमेन्ट उद्योगीहरूलाई धराशयी भएको हेर्न चाहदैनौँ। हामी यो चाहदैनौँ कि उहाँहरूले 400 रुपियाँमै सिमेन्ट हामीलाई आपूर्ति गर्नुपर्छ, तर कालो बजारी नगरिकन, सिमेन्टको उत्पादन कटौती नगरिकन अहिले के गरिरहेछ भयावह स्थिति भएको छ। हामी प्रोजेक्ट अगाडि बढाउन सक्दैनौँ। सिमेन्ट उद्योगीहरूले आफ्नो क्षमताको 33% गत वर्ष चाहिँ सिमेन्ट उद्योग चाहिँ सञ्चालनमा छ भन्नुभएको छ। त्यसलाई 60% कटौती गरेर अहिले उत्पादन गरिराख्नु भएको छ। सिमेन्ट कटौती गरेर कालो बजारी गर्ने काममा चाहिँ सिमेन्ट उद्योगीहरू तल्लिन्छ, राज्यले त्यसलाई संरक्षण गरिरहेछ। योभन्दा स्पष्ट जवाफ के हुन्छ? तानी भनेको चाहिँ उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूले एक्सेप्ट गरेको बिल गत वर्ष उहाँहरूले एक्सेप्ट गरेर 18 नम्बर फारम भरेको बिलहरूको भुक्तानी निरन्तर रूपमा भइरहेको छ। निरन्तर रूपमा भएको छ, त्यो पनि सम्पूर्ण रूपमा भएको छैन। अस्ति पनि 3 अर्ब 87 करोड रुपियाँ सडक विभागले माग गरेको अर्थ मन्त्रालय मध्ये 2 अर्ब 10 करोड रुपियाँ गत हप्ता भुक्तानी भएको छ। त्यसलाई निरन्तर रूपमा अहिले भुक्तानी गर्दै हुनुहुन्छ भन्दा सडक विभाग आफैले असार मसान्तमा हामीले यति रकम चाहिँ निर्माण व्यवसायलाई दिनु पर्यो, हामीले बिल प्राप्त गरिसकेका छौँ, यो रकम चाहिँ रकमान्तर गर्नु पर्यो भनेर एकमुष्ट माग गर्दै गर्दा प्रत्येक बिलको छुट्टा छुट्टै विवरण ल्याउनुहोस् भनेर उहाँहरूले त्यसमा पनि 2-3 हप्ता अल्मलाउनु भयो। अघि भोलिदेखि नै भनेको कुरामा 2-3 हप्ता अल्मलाएको चाहिँ त्यो एउटा क्लज राखेर, अनि अहिले त्यसमा पनि 2 करोड रुपियाँ त्यो पनि बाँकी छ। त्यो सडक विभागको एउटा असार मसान्त अगाडिको। अब यो वर्ष पनि लगभग सडक विभागले हामीलाई काम लाग्यो, म अन्तको भनिरहेको छैन, 7 अर्ब रुपियाँ जति चाहिँ भुक्तानी म्याच्योर्ड भइसकेको छ। तर त्यो चाहिँ गत वर्षको भुक्तानी उहाँहरूले खर्च गरिसक्नु भएको छ। यो वर्ष उहाँहरूसँग यो वर्ष काम गरेको भुक्तानी दिने रकम पनि छैन भन्दा अर्थ मन्त्रालयले गत वर्ष विनियोगको दायित्व चाहिँ नयाँ थप कामको भुक्तानी पाउने हामीले चाहिँ कुनै पनि स्रोतहरू देखेका छैनौँ। र अर्को म्याद थपको कुरा जुन गर्दै हुनुहुन्छ, यो म्याद थपको कारणले गर्दाखेरि पनि धेरैवटा योजनाहरू समस्याग्रस्त भएको छ। के भयो भन्दाखेरि सार्वजनिक खरिद नियमको 13औं संशोधनले के गर्यो भन्दाखेरि एक्जिट चाहिँ के गर्यो भन्दा यसपछि कुनै पनि निर्माण कार्यको चाहिँ म्याद थप गर्न आवश्यक छैन भन्ने सोच बनायो। त्यो एकदमै गलत थियो। किन भन्दा एउटा निकायले 1 वर्ष पछाडिको स्थिति के छ, मेरो स्थिति के छ भन्ने आकलन नगरिकन अब यो 13औं संशोधनपछि सम्पूर्ण आयोजनाको एकपटक म्याद थप हुन्छ र सबै योजनाहरू सम्पन्न हुन्छ भन्ने आशयले यसको सार्वजनिक खरिद नियमको 13औं संशोधनको 120 को दफा 6 र 7 मा चाहिँ अब ठेक्काहरू चाहिँ यसपछि 5 र 6 मा यसपछि चाहिँ म्याद थप हुँदैन, यसलाई चाहिँ ठेक्का अन्त गरेर मात्रै यसको कारबाही प्रक्रिया अन्त हुन्छ भन्ने बुझाइ राखेको भएर अहिले लगभग 150 वटा जति आयोजनाहरू चाहिँ म्याद सम्पन्न भइसकेको, गत वर्ष असारमै काम सकिएको, बजेट नभएर रोकिएको, त्यसलाई क्यारी ओभर भएर बसेको र यो वर्ष बजेट विनियोजन भए पनि म्याद थप हुन नसकेको कारणले गर्दाखेरि ठेक्का फरफार हुन नसकेको अवस्था, कतिपय चाहिँ गत वर्षको कार्यक्रममा रहेको यो वर्ष कार्यक्रममा नरहेको। अब धेरैवटा आयोजना चाहिँ अब असारसम्ममा चाहिँ अधिकांश कार्यालयहरूले भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि म्याद थप नभइकन भुक्तानी गर्न नसकेको कारणले गर्दा ठेक्का अन्त गर्नु परेको छ। म एउटा उदाहरण नै दिन्छु। अहिले भर्खरै यो कार्तिक महिनामा म्याद थप भएर सम्पन्न भएको योजनालाई चाहिँ यो कृषि मन्त्रालय अन्तर्गतको चोभारको बिल्डिङमा उहाँहरूले ठेक्का तोडिदिनु भयो। किन भन्दाखेरि म्याद थपको कुनै प्रोभिजन छैन। सार्वजनिक खरिद नियमको 13औं संशोधनको 120 ले म्याद सकेपछि ठेक्का तोड्नुपर्छ भन्ने छ। असारमा बनाएको बिलको उहाँहरूले भुक्तानी गर्न सक्नु भएको छैन भन्दाखेरि भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि, भेरिएसन गर्न नसकेको कारणले गर्दाखेरि, उहाँहरूको आफ्नो कमजोरीले गर्दाखेरि पनि यो सार्वजनिक खरिद नियमको 13औं संशोधनले चाहिँ ठेक्का नटोडी नहुने बाध्यता राखेको भएर
यसलाई चाहिँ निकास दिन आवश्यक छ। र अहिले अब यो 14औं संशोधन हैन कि सदाको लागि कम्पनसेसन इभेन्ट क्रिएट हुने सबै योजनाहरूलाई चाहिँ म्याथअप गर्नुपर्छ। सरकारले भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि भएकोलाई म्याथअप गर्नुपर्छ। प्राकृतिक प्रकोपको कारणले गर्दा अहिले असोज महिनामा भएको अविरल वर्षाको कारणले गर्दा देशैभरि सयौं योजनाहरू चाहिँ काम सम्पन्न भइसकेको योजना, काम पनि सम्पन्न हुने क्रममा रहेका योजनाहरूले पनि पुरा वासआउट भएर नयाँ सरहने काम गर्नुपर्ने छ। यी विविध कारणहरू यति सूक्ष्म पनि अध्ययन नगरिकन, यति फारसाइटेड नभइकन चाहिँ जुन हिसाबले निर्माण उद्योगलाई चाहिँ प्रहार हुने काम गरेको छ, कन्ट्र्याक्टरलाई चाहिँ पेल्नै पर्छ, कन्ट्र्याक्टरलाई चाहिँ दबावमै राख्नुपर्छ भनेर ऐन कानुन नियमहरू चाहिँ सार्वजनिक खरिद नियमावलीको पटक पटक संशोधन भएको छ। र त्यो संशोधनको कारण चाहिँ तपाईहरुले हामीलाई भन्नुभएको छ, हामी होइन। संशोधन गर्नुपर्ने कारण चाहिँ भिजन नभएका, खरिद सम्बन्धी ज्ञान नभएका व्यक्तित्वहरूले यो नियमावलीको संशोधन गरेर पटक पटक गर्ने काम भएको छ। विकास बजेटको 15% भन्दा माथि खर्च भएको छैन भनेर भन्दा पक्कै पनि 15% भन्दा बढी त भएकै छैन भने यो वर्ष चाहिँ अझ खर्च चाहिँ एकदम न्यून हुने सम्भावना किन छ भन्दा सरकारले अहिलेसम्म अतिरिक्त आवश्यक पर्ने बजेटको व्यवस्थापन गर्न सक्ने देखिया छैन। र हाम्रो साख यति धेरै गिरेको छ कि कुनै पनि आपूर्ति चक्रले हामीलाई विगतमा जस्तो सपोर्ट हामीलाई गर्दैन र हामी त्यो अपेक्षा पनि गर्दैनौँ। किन भन्दाखेरि जुन कम्पनीले भुक्तानी गर्छु भनेर दिएको भुक्तानी चाहिँ वर्षौंसम्म गर्न सक्दैन, त्यो कम्पनीको साख रहन्छ, त्यो समुदायको साख रहन्छ भन्ने कुरा चाहिँ एकदम मिथ्या नै हुन्छ। त्यही भएर यो हाम्रो साख गिरेको छ, हाम्रो मनोबल गिरेको छ। सरकारले भुक्तानीको व्यवस्थापन गर्न सकेका छन्, स्रोतको पनि व्यवस्थापन गर्न सकेको छैन। त्यही भएर सरकारले यो अतिरिक्त स्रोतको व्यवस्थापन गरेन भने यो वर्ष चाहिँ विकास निर्माणको काम लगभग न्यूनमा पनि अत्यन्त न्यून रहन्छ। र तपाईले जुन 13औं संशोधनबाट आएको समस्यालाई चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पटक पटक भेटेर विगत यो 13औं संशोधन आएकै दिनदेखि नै मुख्य सचिवज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसपछि आएर तत्कालीन प्रधानमन्त्रीज्यूलाई पनि र विकास मन्त्रालयका मन्त्रीज्यूहरू सबैलाई के भनेको थियौं, यो तपाईहरुको यो 13औं संशोधनमा यो कुरा त्रुटि छ भनेर निक्लेकै बेला हामीले औल्याएका थियौं र उहाँले सुधार गर्छु भन्नुभएको छ। अहिले 150 वटा कम्पनीलाई समस्या परेको छ। असारसम्ममा 1500 वटा कम्पनीमा समस्या पर्ने भनेको नेपालको सम्पूर्ण निर्माण काम गर्ने चलायमान भइरहेको कम्पनीहरू सबै चाहिँ समस्यामा पर्ने हो। त्यही भएर यसको चाहिँ समाधान खोजिनुपर्छ र यो समाधान 13औं 14औं 15औं संशोधन हैन कि सधैँको लागि यो कम्पनसेसन इभेन्ट भन्ने जहिले पनि आकर्षित हुन्छ। आफूले भुक्तानी गर्न नसक्ने, आफूले समयमा जग्गा उपलब्ध गराउन नसक्ने, आफूले समयमा भेरिएसन गर्न नसक्ने, अनि त्यसपछि सोलुसन चाहिँ हामीलाई मागेर भएन नि, उहाँहरूले चाहिँ सोलुसन दिनु पर्यो। यो नियमावली बनाउँदाखेरि जसले यो सोच्नुभयो, उहाँले के सोच्नुभयो भन्दाखेरि यो म्याथअपको स्पेस दियो भने काम अगाडि बढ्दैन भनेर, त्यही भएर उहाँहरूले चाहिँ अब चाहिँ म्याथअप हुँदैन भन्नुभयो। त्यो सँगसँगै भुक्तानीको व्यवस्थापन काममा गर्नुपर्ने तदारुकता, निर्णयमा गर्नुपर्ने तदारुकतामा पनि त्यत्तिकै ध्यान दिएको भए चाहिँ यो समस्या सायद हुँदैन थियो होला। आफूले गर्नुपर्ने दायित्वहरू पुरा नगर्ने तर रिजल्ट खोज्यो भने रिजल्ट आउँदैन, त्यसैको परिणाम। निर्देशन गरेको सार्वजनिक खरिद अनुगमन कार्यालयको सचिवज्यूको नेतृत्वमा सरकार पक्ष, नेपाल निर्माण व्यवसाय महासंघमा चाहिँ मेरो नेतृत्वबाट सहमति भयो। अब सरकारले गरेको सहमति कार्यान्वयन गर्दैन भने हामीले दबाव सिर्जना गर्ने, विरोध प्रदर्शन गर्ने, खबरदारी गर्ने भन्दा बाहेक हामी त के गर्न सक्छौँ। हामीले यो आयोग चाहिँ किन माग गरेको भन्दाखेरि यो धेरै किसिमको चाहिँ धेरैवटा मन्त्रालयहरू यसबाट जोडिएको छ, धेरैवटा छ। त्यही भएर एकमुष्ट रूपमा सबै समस्याको समाधान गर्ने, विकास निर्माणको कामलाई चाहिँ तदारुकता दिने काम गर्नुपर्छ। र अहिले यो राजनीतिक नेतृत्वले किन यो कुरा सच्याउँदैन भन्दा आफूले गरेको गल्ती हो। उहाँ कुनै पनि पार्टीले यो योजनाहरू खारेजी गर्ने बित्तिकै त्यो पार्टीको साख चाहिँ गुम्ने, अर्को प्रतिस्पर्धी पार्टीले चाहिँ हामीले बनाएको योजनाहरू, तपाईहरुको जिल्लामा गाउँमा ल्याएको योजनाहरू चाहिँ यो अहिलेको नेतृत्वको सरकारले खारेज गर्यो भन्ने किसिमको उहाँलाई थाहा छ यो योजना कार्यान्वयन हुँदैन, तर यो इस्यु रहने भएको बेला यसलाई एकमुष्ट रूपमा चाहिँ सबैकोले ओन गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। यसमा अब हामीले देखेको उपयुक्त माध्यम चाहिँ सरकारले
खडा गरेको आएकै हुनसक्छ, किनभने हामीले सरकारले निर्देशनबाट सरकार पक्षबाट नेपाल सरकारको सचिवज्यूसँग बसेर गरेको छलफल पनि कार्यान्वयन गर्न सकेका छैन। एउटा होइन, दुईटा 79 सालमा एउटा गरियो, अहिले हामीले 81 सालमा गरियो भन्दा दुईटा। अब यसमा त हाम्रो सार्वजनिक खरिद ऐनको संशोधन लेखेर विविध संशोधनहरू छ। त्यही भएर यसलाई चाहिँ आयोगै गठन गरेर यसलाई एकमुष्ट यसको चाहिँ निकास हामी खोजिरहेछौँ। के उपयुक्त माध्यम हुन्छ हामीले सोचेको बेला आयोग हो, त्योभन्दा उपयुक्त माध्यम के हुन्छ भने त्यसबाट भए पनि यसमा भइरहेको समस्याहरूको समाधानको हामी खोजीमा छौँ। आन्दोलनमा हामी जान चाहेका छैनौँ, तर त्यसको विकल्प पनि हामीले देखिरहेको छैनौँ। अर्थ मन्त्रालयले चाहिँ कुन तथ्याङ्कलाई ध्यान दिन्छ भन्दाखेरि जुन अहिले चाहिँ चालु अवस्थामा रहेका योजनाहरू छ, जुनको म्याद थपको कुनै समस्या छैन, जुन योजनाहरू चाहिँ कार्यान्वयनको लागि मैले पटक भन्ने गएको छु, 79-80 मा भौतिक पूर्वाधार मन्त्रालयले 240 वटा योजनाहरू चाहिँ कार्यान्वयनको लागि अर्थ मन्त्रालयमा पठायो। त्यसमध्ये 80 वटा योजनाहरू मात्रै अर्थ मन्त्रालयले त्यसलाई समावेश गर्यो। 160 वटा योजनालाई चाहिँ समावेश गर्यो। ती 160 वटा योजनाहरू मध्ये अधिकांश योजनाहरू हामीसँग सम्झौता गरेर हामीले काम गरिरहेको योजनाहरू थियो, त्यसको कार्यक्रमै छैन। उहाँहरूले त्यसलाई दायित्वै सम्झिनुहुन्न, तर हाम्रो त दायित्व हो नि, हामीले त सृजना गरेर दायित्व नि। हामी त नेपाल सरकारको एउटा निकायसँग सम्झौता गरेर काम गरेर भुक्तानीको लागि गरेको। उहाँहरूले चाहिँ त्यो कुराहरूलाई मान्यता दिनुहुन्न। उहाँहरूले चाहिँ अहिले म्याद सकिएको, असारमा चाहिँ काम सकिएको, भुक्तानी नभएर त्यहाँ रोइरहेको, तर यो वर्ष चाहिँ कार्यक्रममा नभएको, यो वर्ष बजेटको व्यवस्था नभएको ती योजनाहरू सम्पूर्ण योजनालाई चाहिँ हामीले समावेश गर्दाखेरि 60 अरब रुपियाँ भनेको थियो। 20 अरब रुपियाँ दिएपछि लगभग 40 अरब रुपियाँ चाहिँ हाम्रो आउटस्ट्यान्डिङ सङ्घीय सरकारसँग मात्र होइन, प्रदेश सरकार, स्थानीय सरकार लगायत अन्य निकायहरूसँग पनि बाँकी भएको रकमहरूको कुरा हो। यो चाहिँ के भन्दाखेरि अहिले अर्थ मन्त्रालयमा पुगिसकेर विभिन्न विकासीय मन्त्रालयले चाहिँ म्याद नभएको योजनाको चाहिँ भुक्तानी मागै गर्दैन, बिलै बनाउँदैन। यस्ता समस्याले गर्दाखेरि हाम्रो सम्पूर्ण योजनाहरूको विषयमा उहाँहरूलाई अवगत छैन अफिसियल्ली, तर अनअफिसियल्ली उहाँहरूलाई सबै कुराको जानकारी छ। अनअफिसियल्ली उहाँहरूलाई जान किन भन्दा त्यही अर्थ मन्त्रालयले नै त्यो योजनाहरूलाई ड्रप गरे हो। 180 वटा योजना मध्ये 240 वटा थप गरेर उहाँहरूले 320 वटा योजना कार्यान्वयन गर्नुभयो। अब त्यो 320 वटा योजना मध्ये कतिवटा योजना चाहिँ 80-81 मा परेनन् होला भन्दाखेरि त्यहाँ नपरेका योजनाहरू पनि हाम्रो त दायित्व हो नि। हामीलाई त उहाँहरूले त्यसको भुक्तानी गर्नुपर्छ। र कतिपय योजनाहरू चाहिँ मुलुक संहितामा गएपछि उहाँहरूले प्रदेश सरकारमा पठाउनु भयो, त्यो प्रदेश सरकारले त्यो योजनाहरूलाई चाहिँ ओन गर्नु भएन। त्यो योजनाहरूमा पनि धेरै रकमहरू भुक्तानी बाँकी छ। मेरो लागि त मेरो योजना प्राथमिकता हो, उहाँको त जसैको होस् न, उहाँलाई त उहाँको प्राथमिकता, उहाँलाई उहाँको प्राथमिकता। किन हामी तिनैजनामा पनि तपाईँले प्राथमिकता सोध्नुभयो भने आफूलाई कुन कुरामा मर्का पर्छ त्यही हो। विकास मन्त्रालयहरूको थियो भने यो वर्ष उहाँहरूको पहुँचमा भएको योजनाहरू प्राथमिकतामा हो, त्यो अर्थ मन्त्रालयको नहुन सक्छ, अरू मन्त्रालय नहुन सक्छ। पूर्ववर्ती योजनाहरू चाहिँ प्राथमिकता नपरेको भएर त ड्रप भयो नि, त्यसबाट त हामी समस्यामा त्यसैको निदान हामीले खोजिरहेछौँ। अघि नै साथीले भन्नुभयो कि यो योजनाहरू खारेज तपाईँले यो कारण अब तपाईँले सरकारले प्राथमिकतामा पारेको भए त्यो योजनाहरूलाई किन निरन्तरता दिएन, त्यो योजनाहरू खारेज गरिदिनुहोस् भनेर भन्यो। अघि मैले यो छुटाएको थिएँ, यो चाहिँ स्पष्ट रूपमै त्यही हो। उहाँहरूले चाहिँ आफैले प्राथमिकता नराखेपछि त्यसलाई खारेज गर्नु पऱ्यो नि, किन हामीलाई चाहिँ त्यो बोझ दिइराख्ने भनेको। अब यो प्राथमिकता त उहाँहरूले प्राथमिकरण गर्नु पऱ्यो। अब कसैलाई त के लाग्छ भन्दा धरानको मेयरलाई विराटनगरमा एयरपोर्ट भयो भन्दामा छिमेकीको घरमा भएर हुन्छ, मेरैमा चाहियो भन्ने हुन्छ नि, यस्तै कुराहरू हो। समान्तर भनेको त यो वर्ष खर्च गर्ने रकम चाहिँ अन्तको सट्टा केही दिनको लागि हुन्छ, त्यो सट्टा भर्ना पूर्ति गर्ने स्रोतहरू त चाहियो नि। गत वर्षको 60 अरब रुपियाँ दिँदै गर्दाखेरि यो वर्ष विनियोजित बजेटबाट खर्च गर्ने हो भने अनि यो वर्ष चाहिँ तपाईँले कसरी कार्य प्रगति हासिल गर्नुहुन्छ, त्यसको लागि त उहाँहरूले अतिरिक्त व्यवस्थापन गर्नु पऱ्यो नि हामीलाई दिने भुक्तानीको। त्यो अतिरिक्त व्यवस्थापन भएन भन्ने हाम्रो प्रश्न हो र त्यो छैन पनि यहाँले पनि प्रश्न गरे हुन्छ, यहाँले पनि खोज गरे हुन्छ। हामीले जुन कुराहरू हामीले हाम्रो स्रोतहरू पहिचान गरेसम्म चाहिँ उहाँहरूले अतिरिक्त रकम चाहिँ कहीँबाट पनि दिनुभएको छैन। जुन अतिरिक्त रकम चाहिँ अब मलाई लाग्छ सरकारले त्यो 6.5 खर्बलाई चाहिँ कटौती गरेर 1.5 खर्बमा झार्यो भने ती 20 लाख 30 लाख विनियोजित रकमहरू चाहिँ रकमान्तर गरेर यता आयो भने त्यो चाहिँ फलदायी हुनसक्छ। त्यो रकम चाहिँ हामीले प्राप्त गर्ने अरू रकम हुनसक्छ। तर
उहाँहरूले त्यो यो निरन्तरता पनि गरिराख्ने र ऊ पनि गर्यो भने अतिरिक्त रकम नआएसम्म हामीले चाहिँ काम अगाडि बढाउन सक्दैनौँ। सिमेन्ट उद्योगीले कालोबजारी गरेर चाहिँ हामीले भन्दै गर्दाखेरि उहाँहरूले अध्ययन गर्नु पर्यो र कालोबजारी भएको छ भने त्यसलाई रोक्नु पर्यो। र अहिले 400 रुपियाँ उहाँहरूले आफै कायम गरेको मूल्यलाई 785 गर्दै गर्दाखेरि डिजेलको मूल्य वृद्धि भएको छ कि कोइलाको मूल्य वृद्धि भएको छ कि के कारणले गर्यो? त्यो त कालोबजारी नै हो नि। किन 400 रुपियाँमा दिनुभयो? अहिले किन 750 गर्नुभयो? हाम्रो प्रश्न यति हो। उहाँहरूलाई 400 रुपियाँमा पोसाउँदैन भने उहाँले 400 रुपियाँ पनि आउनु भएन र मौका पर्दाखेरि हामीलाई चाहिँ 400 रुपियाँमा रेट दिएर जिल्ला दर रेट 400 रुपियाँ अनुसार चाहिँ सबै को इस्टिमेट गराइदिनु भयो। अहिले काम गर्ने बेलामा 750 बनाउनु भयो। त्यो कालोबजारी हो या सरकारले अब 750 को दरमा चाहिँ सम्पूर्ण योजनाहरूको इस्टिमेट गरेर हामीलाई भुक्तानी दिनु पर्यो? यदि कालोबजारी होइन भन्छ सरकारले पनि एउटा समुदायलाई समाप्त गर्ने काम त सरकार अभिभावकले गर्नु भएन नि। उहाँले 750 रुपियाँ 700 रुपियाँ 680 रुपियाँ जति जति सिमेन्टको मूल्य जुन जुन जिल्लामा पर्छ त्यस अनुसार चाहिँ मूल्य समायोजन गरेर नयाँ इस्टिमेट गरेर हामीलाई चाहिँ भुक्तानी गर्नु पर्यो। अन्यथा हामी काम गर्न सक्दैनौँ। यहाँहरूलाई हामीले बेला बेलामा महासङ्घको गतिविधिहरू जानकारी गराएका छौँ र नेपालका निर्माण व्यवसायले भोग्नु परेका समस्याहरूको विषयमा पनि यहाँहरूलाई विभिन्न समयमा हामीले जानकारीहरू गराउने गरेका छौँ र यस्ता जानकारी गराउँदै पनि आज महासङ्घ अन्तर्गत रहेका निर्माण व्यवसायीहरूले भोग्नु परेका समस्याहरूको विषयमा नेपाल सरकारलाई हारगुहार गर्दै पनि केही नलागेपछि हामी फेरि तपाईँहरूसँग आइपुगेका छौँ। त्यसले गर्दा म महासङ्घले तयार गरेको एउटा विज्ञप्ति छ, यो विज्ञप्ति म वाचन गर्न गइरहेको छु। पत्रकार मित्रहरू, निर्माण व्यवसायहरूले निर्माण कार्य गरेबापत विगत आर्थिक वर्षहरूमै भुक्तानी हुनुपर्ने बक्यौता रहेको ठुलो रकम अझै पनि भुक्तानी हुन नसक्दा निर्माण उद्योगमा अत्यन्त विकराल अवस्था सिर्जना भएको बेहोरा अवगत गराउँदछौँ। राज्यबाट निर्माण व्यवसायहरूलाई यस आर्थिक वर्षमा भएको आंशिक भुक्तानी समेत यस चालु आर्थिक वर्षको विनियोजित बजेटबाट मात्र भुक्तानी भएको हुँदा अब यस वर्षको हुने थप निर्माण कार्यमा भुक्तानीको समस्याले पुनः जटिल रूप लिन सक्ने निश्चित छ। निर्माण कार्य सम्पन्न गरे बापत निर्माण व्यवसायले पाउनुपर्ने रकम तत्काल विकास हुने भनी सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरूले सार्वजनिक मञ्चहरूबाटै पटक पटक प्रतिबद्धता जनाए पनि तदनुरूप भुक्तानी नहुँदा निर्माण उद्योगमा मात्र नभई मुलुकको समग्र आर्थिक चक्रमै ठुलो समस्या उत्पन्न भइसकेको छ। भुक्तानी बाहेक सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनमा देखिएको म्याद थप सम्बन्धी कानुन जटिलता, राष्ट्र ब्याङ्कबाट निर्माण व्यवसायीहरूलाई ऋणमा दिएको सुविधा कटौती, निर्माण कार्य हुने सिजनमै उद्यमीहरूबाट बिना ठोस कारण नै खुलेआम कार्टेलिङ गरी सिमेन्ट, डन्डी लगायतका निर्माण सामग्रीमा भइरहेको चर्को मूल्य वृद्धि खारेज गर्न नसक्ने निरीह एवं लाचार प्रशासन लगायतका कारण मुलुकको निर्माण उद्योग लगभग कोमामा पुगिसकेको जानकारी गराउँदछौँ। यस बीचमा महासङ्घले समस्या समाधानका लागि सम्माननीय प्रधानमन्त्रीज्यू सहित विकास मन्त्रालयका माननीय मन्त्रीज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान सचिवज्यूहरू, श्रीमान महानिर्देशकज्यूहरूलाई प्रत्यक्ष भेटी ज्ञापन पत्र बुझाउँदा समेत ठोस सुनवाई नभएको जानकारी गराउँदछौँ। खस्कँदो अवस्थामा रहेको मुलुकको अर्थतन्त्र उकास्न सबैभन्दा महत्त्वपूर्ण निर्वाह गर्न सक्ने निर्माण उद्योगप्रतिको सरकारी उदासीनता विरुद्ध अब निर्णायक आन्दोलनको विकल्प नभएको निष्कर्षमा यस महासङ्घ पुगेको र सोही प्रयोजनको लागि यही पुस 27 गते शनिबार राजधानीमा देशभरका निर्माण व्यवसायहरूको प्रतिनिधित्व हुने गरी राष्ट्रिय भेला 2081 आयोजना गर्न लागि र सोही भेलाको म्यान्डेट अनुसार आन्दोलनका चरणबद्ध कार्यक्रमहरू गरिने बेहोरा पत्रकार मित्रहरूमा अवगत गराउँदछौँ। व्यवसायीहरूले हाल भोगिरहेका अत्यन्त जटिल समस्याहरू, त्यसको पृष्ठभूमि, प्रभाव र त्यस उप महासङ्घको धारणाका विषयमा पत्रकार मित्रहरूलाई जानकारी गराउँदछौँ। भुक्तानी सम्बन्धमा निर्माण व्यवसायले निर्माण कार्य गरे बापतको विगत आर्थिक वर्षहरूमै भुक्तानी हुनुपर्ने बक्यौता रहेको ठुलो रकम भुक्तानी हुन नसक्दा निर्माण उद्योगमा अत्यन्त विकराल अवस्था सिर्जना भएकोले राज्यबाट निर्माण व्यवसायहरूलाई यस आर्थिक वर्षमा भएको आंशिक भुक्तानी समेत यस चालु आर्थिक वर्षको विनियोजित बजेटबाट मात्र भुक्तानी भएको हुँदा अब यस वर्ष हुने यस थप निर्माण कार्यको भुक्तानीको समस्याले पुनः जटिल रूप लिन सक्ने भएकोले आर्थिक वर्ष 79, 80 र 80-81 देखिकै निर्माण व्यवसायीहरूलाई राज्यले ठुलो रकम भुक्तानी गर्न बाँकी रहेको अवस्थामा समेत हाल बिना बजेटका टेन्डर आह्वान भएबाट निर्माण उद्योगमा अझ प्रतिकूल अवस्था उत्पन्न हुन सक्ने र
विगत लामो समयदेखि राज्यले राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, सङ्घीयबाट प्रदेश र स्थानीय सरकारबाट हस्तान्तरण भएका आयोजना र विगतको सरकारले बिना कुनै योजना हठात देशभर 10-15 बेडका अस्पताल निर्माणको कार्य अघि बढाउँदा त्यस्ता अस्पतालको निर्माण गरे बापत निर्माण व्यवसायहरूको ठुलो रकम भुक्तानी नभएको, सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनबाट र सोभन्दा अगाडि विभिन्न कारणले म्याद थप्न नसकी, बियो स्वीकृत नभई र बजेटको समस्या लगायतका कारणले सम्बन्धित कार्यालयले बिल लिन नसकी, बिल समेत बनाउन नसकेको रकम समेत गरी निर्माण व्यवसायलाई भुक्तानी गर्नुपर्ने दायित्व अरबौं रहेकोमा व्यवसायीहरूले भुक्तानी अभावले गर्दा बैंक ऋण किस्ता तथा राज्यलाई बुझाउनु पर्ने करको रकम समेत बुझाउन नसक्दा समस्यामा निर्माण आपूर्ति चक्र सप्लाई चेन नै अस्तव्यस्त भई निर्माणसँग सम्बन्धित उद्योगहरू नै बन्द हुने भयावह स्थिति रहेको स्थितिमा एकातर्फ नियोक्ताले भुक्तानी दिन नसक्ने र अर्कोतर्फ सोही ठेक्काहरूलाई लिएर दिनौँ निर्माण कम्पनीहरूलाई कालो सूचीमा राख्ने, ठेक्का तोड्ने, सूचना जारी गर्ने, बैंक जमानत जफत गरी व्यवसायीहरूलाई आतंकित पार्ने जस्ता कार्यले निर्माण उद्योगमाथि राज्यको निर्मम व्यवहार देखिएको हुँदा भुक्तानी हुन बाँकी रकमलाई रकमान्तर तथा LMBIS मन्त्रालयगत बजेट सूचना प्रणाली समेत स्वीकृत गरी तुरुन्तै भुक्तानी हुनुपर्ने र राज्यले निर्माण व्यवसायहरूको रकम भुक्तान गर्न नसक्ने हो भने सम्बन्धित आयोजनालाई रुग्ण आयोजनामा समावेश गरी सार्वजनिक खरिद ऐन बमोजिम त्यस्ता आयोजनालाई सुविस्ताको आधारमा अन्त्य गर्दै फरफारकको व्यवस्था गरिदिनु पर्ने र आयोजना सञ्चालनमा रहेको तर सरकारी बजेट तथा कार्यक्रमबाट शीर्षक नै नभएका आयोजनाहरूमा आवश्यक पर्ने बजेटको सुनिश्चितता हुनुपर्ने। 13औं संशोधनको समस्या सम्बन्धमा सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनको नियम 120 क को उपनियम 3 बमोजिम म्याद थप भएका आयोजनाहरूमा पनि बजेटको अन्योलता, भुक्तानीको असमर्थता, नियोक्ताले गर्नुपर्ने दायित्व समयमा पुरा नगरेको अवस्था र हालै मुलुकभर भएको अत्याधिक वर्षाका कारण आएको बाढी पहिरो लगायतका प्राविधिक कारणले थप भएको समयमा ठेक्का सम्पन्न हुन नसक्ने अवस्था देखिएको हुँदा यी आयोजनाहरूको समस्या उचित तवरले सम्बोधन हुनु पर्ने र सो हुन नसक्ने भएमा राज्यले यस्ता आयोजनाहरूलाई सुविस्ताको आधारमा खरिद सम्झौता अन्त्य गरी ठेक्का फरफारक गरिने व्यवस्था हुनुपर्ने साथै उक्त नियमावलीको 13औं संशोधनबाट म्याद थप भएका तर बजेट अभाव, भुक्तानीको समस्या र हालै मुलुकभर भएको अत्याधिक वर्षा लगायतको कारणले थप भएको म्यादभित्र सम्पन्न नभएका ठेक्काहरूको हकमा उक्त नियमावलीको उपनियम 5 र 6 बमोजिम म्याद थप हुन नसक्ने ठेक्का अन्त्य गर्ने र कालो सूचीमा पठाउने गरिएकोबाट थप जटिलता सिर्जना भएकोले यसको निकासको लागि समेत तत्काल आवश्यक व्यवस्था हुनुपर्ने। राष्ट्र बैंकले ऋण दिएको सुविधा कटौतीबाट निर्माण उद्योगमा परेको असर सम्बन्धमा नेपाल राष्ट्र बैंकबाट मिति 2081 4/11 मा जारी आर्थिक वर्ष 81-82 को मौद्रिक नीतिले निर्माण क्षेत्र चलायमान गराई शिथिल अवस्थामा रहेको अर्थतन्त्र उकास्न अत्यन्त महत्त्वपूर्ण प्रयास गरेको भए तापनि मिति 2081 8-14 मा जारी 81-82 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा भने निर्माण उद्योगका विद्यमान कुनै पनि समस्या सम्बोधन नभएकाले मौद्रिक नीति बमोजिम राष्ट्र बैंकबाट जारी गरिएको निर्देशिकामा नेपाल सरकारले भुक्तानी दिन नसकेको कारण निर्माण व्यवसायीहरूलाई ऋण किस्ता, चेक अनादरमा दिएको सहुलियत र कालो सूचीमा नराख्ने समय सीमा 2081 मङ्सिर मसान्तसम्म रहेकोमा हालसम्म पनि निर्माण व्यवसायहरूको ठुलो रकम भुक्तानी नभएको हुँदा व्यवसायीहरू आंशिक रूपमा धरायसी भएको अवस्था रहेकोले उक्त सुविधाको अवधि 2082 असार मसान्तसम्म थप गरिदिनु र हाल बैंकमा अत्याधिक नगद मौजात रहेको स्थितिमा राष्ट्रिय ऋण उठाई वा विकास बन्ड जारी गरेर भए पनि निर्माण व्यवसायहरूको भुक्तानीको समस्या स्थायी रूपले समाधान हुनुपर्ने। 4 स्रोत बिनाको ठेक्का खारेज गर्नुपर्ने सम्बन्धमा बिना कुनै अध्ययन अनुसन्धान तथा बिना स्रोत सुनिश्चितता सत्तामा रहनेहरूले मनोमानी ढङ्गले अन्धाधुन्ध आयोजनाहरू छनौट एवं घोषणा गरेका कारण अहिले मुलुकमा 6.5 अर्ब भन्दा बढीका आयोजनाहरू पुगिसकेकोमा राज्यसँग 1.5 खर्ब भन्दा 6 खर्ब भन्दा बढीका आयोजनाहरू पुगिसकेकोमा राज्यसँग 1.5 खर्ब भन्दा बढीका आयोजनाहरू सम्पन्न गर्न सक्ने कुनै पनि आर्थिक एवं स्रोत सुनिश्चितताको क्षमता नभएको पुष्टि भइसकेको सन्दर्भमा आयोजनाहरूको प्राथमिकीकरण गरी स्रोत बिनाका ठेक्काहरू तत्काल खारेज हुनुपर्ने। 5
निर्माण सामग्रीमा भएको मूल्यवृद्धिका सम्बन्धमा सिमेन्ट, डन्डी लगायतका निर्माण सामग्री उत्पादनसँग सम्बन्धित इन्धनसहित कुनै पनि कच्चा पदार्थमा मूल्यवृद्धि नहुँदा पनि कार्टेलिङ गरी विगत 1 महिनाको अवधिमा नै पटक पटक गरी सिमेन्टमा प्रति बोरा रु 200 भन्दा बढी र डन्डीमा प्रति केजी रु 15 सम्म मूल्यवृद्धि गरिएको छ। गत असार मसान्तमा 77 जिल्लाबाटै जिल्लामै दर रेट निर्धारण गरिँदा सिमेन्ट उद्यमीहरूले दिएको सिमेन्टको दर रेटमा सिमेन्ट प्रति बोरा रु 400 देखि 500 सम्म दर रेट कायम गरेकोमा समेत व्यवसायीले कार्टेलिङ गर्दै प्रति बोरा रु 650 देखि रु 725 सम्म कायम गर्नुपर्ने अवस्था रहेकोमा उक्त मूल्यवृद्धि खारेजीका लागि मिति 2081 8 27 गते माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको उपस्थितिमा उहाँकै कार्यकक्षमा वाणिज्य सचिवज्यू, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकज्यू, सिमेन्ट उत्पादक सङ्घका प्रतिनिधिहरू र यस महासङ्घ बीच भएको वार्तामा फ्याक्ट्री रेट ओपिसी सिमेन्टको मूल्य प्रति बोरा रु 560 र पिपिसी सिमेन्टको मूल्य प्रति बोरा रु 460 कायम राख्ने सहमति भए पनि त्यस विपरीत सिमेन्ट व्यवसायीहरूले निरन्तर मूल्यवृद्धि गरिरहेको र सो क्रम अहिले पनि जारी रहेकोले निर्माण कार्य तीव्र रूपमा हुने अहिलेकै सिजनमा सीमित सिमेन्ट तथा डन्डी उद्योगहरूले मूल्यवृद्धिसँगै कार्टेलिङ गरी उत्पादनमा समेत नियोजित तरिकाले कटौती गरेकोले भुक्तानीको अभाव लगायतका कारण अत्यन्त सकसमा रहेको निर्माण उद्योग थप मारमा परेकाले उक्त मूल्यवृद्धि अविलम्ब खारेज हुनुपर्ने मूल्यवृद्धि खारेजीका लागि महासङ्घले उपभोक्ता अधिकारसँग सम्बन्धित विभिन्न सङ्घ संस्थालाई पत्राचार समेत गरेकोमा उक्त प्रयास समेत निरर्थक रहेको छमा सार्वजनिक खरिद ऐन 63 को दफा 59 को उपदफा 3 को खण्ड ख र उपदफा 8 सम्बन्धमा निर्माण सम्बन्धी करारमा कुनै विवाद उत्पन्न भएमा यस्ता विवादहरू मध्यस्थताबाट निरूपण गरिनुपर्ने स्पष्ट व्यवस्था हुँदाहुँदै मध्यस्थता एवं न्यायिक निरूपण बिना नै आफूखुसी एक स्वेच्छाचारी किसिमबाट सार्वजनिक खरिद ऐन 2063 को दफा 59 को दफा 3 को खण्ड ख एवं उपधारा 8 प्रयोग गरी मध्यस्थता र न्यायिक निर्णय बिना नै सम्बन्धित निकायको आफूखुसी निर्णयको आधारमा सुरु ठेक्का कवल रकमभन्दा तेब्बर 4 वर्षसम्म रकम असुल उपर गर्ने सार्वजनिक निकाय र नियोक्ताको कार्य र उल्लेखित कानुनी व्यवस्था समेत नेपालको संविधानको प्रस्तावना आधारभूत संरचना धारा 1 धारा 17 उल्लेखित कानुनी व्यवस्था समेत नेपालको संविधानको यो धारा 17 2 च धारा 25 र धारा 126 विपरीत रहेकोले संविधानसँग प्रत्यक्ष बाजी नगरी निर्माण व्यवसायीहरूको पेशा एवं व्यवसाय गर्न पाउने मौलिक हकमा गम्भीर आघात परी पेशा व्यवसाय गर्न पाउने हकमा उल्लेखित कानुनी व्यवस्थाले अनुचित बन्देज लगाएको र यो व्यवस्था संविधानको धारा 17 2 च द्वारा उल्लेखित कानुनी व्यवस्थाले अनुचित बन्देज लगाएको र सो व्यवस्था संविधानको धारा 17 2 च धारा 18 र धारा 25 समेत विपरीत भई धारा 133 1 बमोजिम बदर भागी रहेको उक्त व्यवस्था अन्तर्राष्ट्रिय अभ्यास व्यवस्था र प्रचलन समेत विपरीत रहेको र प्राकृतिक न्यायको सिद्धान्त विपरीत रहेको हुँदा न्यायको आधारभूत मान्यता र संविधानको व्यवस्था विपरीतको सार्वजनिक खरिद ऐन 2063 को दफा 59 को दफा 3 को खण्ड ख र उपदफा 8 को व्यवस्था असंवैधानिक भएकोले संविधानसँग बाजिएको उक्त कानुनी व्यवस्था यथाशीघ्र खारेज गरी यस्तो अवस्थामा अन्तर्राष्ट्रिय प्रचलन एवं अभ्यास अनुसार कार्य सम्पादन जमानत मात्र जफत गरिने व्यवस्था गर्ने गरी उक्त ऐनको व्यवस्थामा संशोधन गरिनुपर्ने नेपाल निर्माण व्यवसायी महासङ्घको विगतमा गरेको आन्दोलन पश्चात सरकारले पटक पटक महासङ्घसँग सम्झौता गरे पनि ती सम्झौताको अधिकांश बुँदा कार्यान्वयन नभएका कारण पनि निर्माण उद्योगका दिन प्रतिदिन जटिल समस्या थपिँदै गएको बेहोरा पत्रकार मित्रहरूलाई अवगत गराउँदछौँ। महासङ्घ र सरकार बीच 2079 2 12 मा भएको 4 बुँदे सहमति तथा 2080 5 12 मा भएको 9 बुँदे सहमतिका अधिकांश बुँदाहरू अझै पनि कार्यान्वयन नभएको प्रश्न पार्न चाहन्छौँ। निर्माण उद्योगका तमाम समस्या समाधानका लागि महासङ्घ समेतको प्रतिनिधित्व रहने गरी तत्काल उच्चस्तरीय आयोग गठन गर्न पनि महासङ्घ नेपाल सरकार समक्ष जोरदार माग गर्दछ। अन्तमा छोटो सूचनाका बावजुद यस पत्रकार सम्मेलनमा उपस्थित सबै पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै